तपाईले स्टार्टिङमा नै भिडियोहरु देखिसक्नु भएको छ र हामीले आफ्नो मोबाइलबाट नै यस्ता खालका भिडियोहरु हामीले आफ्नो मोबाइलबाट कसरी बनाउने इजी तरिकाले सजिलो तरिकाले कसरी बनाउने भन्ने बारेमा आज हामीले यस भिडियोमा जान्नेछौँ। यदि तपाईहरुले पनि आफ्नो मोबाइलबाट नै यस्ता खालका भिडियोहरु बनाउन चाहनुहुन्छ, यदि तपाईहरुले पनि आफ्नो मोबाइलमा यस्ता खालका 6 प्रकारका इफेक्टहरु लगाउन चाहनुहुन्छ आफ्नो भिडियोमा भने साथीहरु तपाईहरुले सही भिडियो हेर्दै हुनुहुन्छ। यो भिडियोको मद्दतले साथीहरु तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलमा यस्ता खालका 6 प्रकारका इफेक्टहरु आफ्नो एउटा भिडियोमा लगाउन सक्नुहुन्छ। यदि तपाईहरु पनि आफ्नो मोबाइलबाट नै यस्ता खालका 6 प्रकारका इफेक्टहरु आफ्नो भिडियोमा अप्लाई गर्न चाहनुहुन्छ, यदि पनि तपाईहरुले आफ्नो भिडियोमा यस्ता खालका इफेक्टहरु सजिलो तरिकाले लगाउन चाहनुहुन्छ भने साथीहरु तपाईहरुले सही भिडियो हेर्दै हुनुहुन्छ। तपाईहरुले यस भिडियो अन्तर्गत साथीहरु तपाईहरुले यस्ता खालका भिडियोहरु तपाईहरुले आफ्नो मोबाइलबाट कसरी बनाउने र यस्ता खालका 6 प्रकारका इफेक्टहरु आफ्नो भिडियोमा कसरी लगाउने सजिलो तरिकाले भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुनेछ। त्यसैले साथीहरु तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला र तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। तपाईहरुले पनि यस्तै तरिकाले आफ्नो मोबाइलबाट भिडियोहरु एडिट गर्न चाहनुहुन्छ, यदि तपाईहरुले पनि यस्ता खालका भिडियोहरु आफ्नो मोबाइलमा बनाउन चाहनुहुन्छ, यस्ता खालका 6 प्रकारका इफेक्टहरु आफ्नो एउटै भिडियोमा लगाउन चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला। र त साथीहरु भिडियोलाई ढिला नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकली युट्युब च्यानल। आउनुस भिडियोलाई अगाडि बढाउँ। सर्वप्रथम साथीहरु त्यसको लागि तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको नाम रहेको छ VN भिडियो एडिटर एप्लिकेसन रहेको छ। जुन एप्लिकेसनको माध्यमबाट हामीले सजिलैसँग यस्ता 6 प्रकारका इफेक्टहरु हामीले आफ्नो एउटै भिडियोमा लगाउन सक्नेछौँ। त्यो कसरी तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला। यो एप्लिकेसन मैले अलरेडी इन्स्टल गरिसकेको हुनाले यो एप्लिकेसनलाई मैले ओपन गरे र साथै यो एप्लिकेसनलाई इन्स्टल गरेर मात्रै हुँदैन, यसलाई यो एप्लिकेसनलाई डाउनलोड गरेर मात्रै हुँदैन, हामीले ती 6 प्रकारका इफेक्टहरु यानी कि फिल्टरहरु हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। ती फिल्टरहरु कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईहरुलाई म लास्टमा बताउने छु। पहिला हामीले यसका प्रोसेसहरु जान्नेछौँ। हामीले प्रोसेसहरु सिकिसकेपछि हामीले यी फिल्टरहरु कसरी डाउनलोड गर्ने भन्ने बारेमा सिक्नेछौँ। र साथीहरु यो एप्लिकेसन ओपन गरेपछि साथीहरु प्लसको आइकनमा ट्याप गर्नु होला। प्लसको आइकनमा ट्याप गरेपछि साथीहरु न्यू प्रोजेक्टमा जानुहोस्। न्यू प्रोजेक्टमा गएपछि साथीहरु तपाईहरुको ग्यालेरी खुल्नेछ। ग्यालेरी खुलेपछि साथीहरु तपाईले त्यो भिडियोलाई सिलेक्ट गर्नुहोस् जुन भिडियो तपाईले अहिले भर्खर यस्ता खालका 6 प्रकारका इफेक्टहरु तपाईले लगाउन चाहनुहुन्छ। जस्ट फर म एउटा कुनै पनि एउटा भिडियोलाई सिलेक्ट गरेर देखाउने छु। एउटा भिडियोलाई ट्याप गरे र सिलेक्ट गरे तपाईले 2-3 टा भिडियो पनि एड गर्न सक्नुहुनेछ। मैले एउटा भिडियो मात्रै यहाँ सिलेक्ट गरेको छु, सिर्फ तपाईलाई सिकाउनको लागि मात्रै। तपाईले 2 मिनेटमा तपाईले त्यस्ता खालका भिडियोहरु तपाईले एडिट गर्न सक्नुहुन्छ 6 प्रकारका ती इफेक्ट लगाएर। र साथीहरु भिडियो एड भइसकेपछि तपाईले लास्ट प्रोजेक्टमा आउनुस्। लास्ट प्रोजेक्टमा आइसक्यो हामीलाई नचाहिने भाग छ, यसलाई डिलिट गरिदिनु होला। डिलिट गरिदिसकेपछि साथीहरु यो हाम्रो लामो भाग छ, यो नचाहिने भागलाई हामीले डिलिट गरेर फाल्नेछौँ। यति नचाहिने छ र कैचुको आइकनमा ट्याप गरेर तपाईले यसलाई डिलिट गर्न सक्नुहुन्छ। डिलिट गरेपछि साथीहरु तपाईले यहाँ देख्नुहुन्छ फिल्टरको आइकन, यसमा ट्याप गर्नुस्। यसमा ट्याप गरेपछि साथीहरु प्लसको आइकनमा ट्याप गर्नु होला। प्लसको आइकनमा ट्याप गरेपछि साथीहरु तपाईले फेरि यस्तो खालको इन्टरफेस खोलेर आउँछ र प्लसको आइकनमा ट्याप गर्नुस्। प्लसको आइकनमा ट्याप गरेपछि फाइल म्यानेजर भनेको छ, यसमा ट्याप गर्नुस्। यसमा ट्याप गरेपछि साथीहरु तपाईलाई म ती लिंकहरु दिनेछु जुन फिल्टर हामीले अहिले एड गर्नेछौँ। यी फिल्टर 5 वटा 6 वटा फिल्टरका लिंकहरु तपाईलाई लिंक दिनेछु। कहाँ दिनेछु ती लिंकहरु तपाईलाई म लास्टमा बताउँछु। पहिला यी हामीलाई फिल्टरहरुलाई हामीले एक एक गरेर यहाँ एड गर्नेछौँ। एक एक गरेर यी फिल्टरहरुलाई हामीले एड गरिसकेका छौं र तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ यसरी शो गरिसकेपछि तपाईका फिल्टरहरु एड भइसकेका छन् भनी सम्झिनु होला। एड भइसकेपछि ब्याक आउनु होला। ब्याक आइसकेपछि साथीहरु ती एड भएका फिल्टरहरु जति पनि छन्, हामीले भर्खर एड गरेका ती फिल्टरहरु 6 वटा फिल्टरहरु रहेका छन्। ती 6 वटा फिल्टर तपाईलाई यहाँ शो गरिनेछन्, तपाईले देख्न सक्नुहुनेछ। र यो भिडियोमा अप्लाई गर्नको लागि कुनै पनि फिल्टर एउटा ट्याप गर्नु होला। एउटा फिल्टरलाई यहाँ ट्याप गर्यौं, ओके। र यो फिल्टरलाई ट्याप गरेपछि साथीहरु अब हामीले पोजिसन अनुसार तपाईहरुले यहाँ आफ्नो फिल्टरलाई फेरि अप्लाई गर्न सक्नुहुनेछ। र कैचीको आइकनमा ट्याप गर्नुस्। कैचीको आइकनमा ट्याप गरेपछि फेरि फिल्टरमा जानु होला। फिल्टरमा गएपछि साथीहरु तपाईले अर्को फिल्टर एड गर्न सक्नुहुनेछ, ओके। र अर्को फिल्टरमा गएपछि साथीहरु अब तपाईले यहाँ पोजिसन अनुसार तपाईले अर्को फिल्टरलाई तपाईले कैचीको आइकनमा काटेर यो पार्ट गर्नुपर्ने छ। र फिल्टरमा जानु होला। फिल्टरमा गएपछि तपाईले अर्को फिल्टर एड गर्न सक्नुहुनेछ। तपाईले भिडियोलाई पार्ट गर्नुपर्ने छ। अर्को फिल्टर एड गर्नुस्। फिल्टरमा जानुहोस् र अर्को फिल्टर तपाईले यहाँ एड गरिदिनुस्, ओके। देख्नुहुन्छ अर्को फिल्टर यहाँ एड भइसकेको छ र यहाँनिर मैले अर्को फिल्टर एड गर्नेछु। एक एक गरेर यसरी पार्ट गरेर तपाईले एक एक फिल्टर एड गर्दै जानु होला। र साथीहरु तपाईले देख्नुहुन्छ पार्ट गरेर हामीले यहाँ फिल्टरहरु एड गरिसकेका छौं। हामीले यसलाई प्ले गरेर हेर्नेछौँ। र साथीहरु तपाईले देख्न सक्नुहुन्छ हाम्रो फिल्टर यहाँ एड भइसकेका छन्, यानी कि हामीले चेन्ज गरिसकेका छौं। देख्न सक्नुहुन्छ हामीले पार्ट गरेर यसरी हाम्रो फिल्टरहरुलाई एड गर्नुपर्ने छ। देख्न सक्नुहुन्छ हाम्रो फिल्टरहरु यहाँ एड भइसकेका छन्।
देख्न सक्नुहुन्छ यसरी 6 वटा फिल्टर हामीले यहाँ एड गरिसकेका छौँ। एड गर्छौँ साथीहरु यसलाई एक्सपोर्ट गर्नको लागि एक्सपोर्टमा ट्याप गर्नुहोस्। एक्सपोर्ट ट्याप गरेपछि यसलाई तपाईले आफ्नो ग्यालेरीमा एक्सपोर्ट गर्न सक्नुहुनेछ। वेट गर्नु होला। र साथीहरु हाम्रो भिडियो एक्सपोर्ट भइसकेको छ। एक्सपोर्ट भइसक्यो भने सेभ टु एल्बममा ट्याप गर्नु। ट्याप गरेपछि हामी ब्याक आउनेछौँ। ब्याक आएर हामी अब भिडियो सेक्सनमा जानेछौँ। हाम्रो भिडियो कस्तो भएको छ, आएको छ या छैन तपाईले देख्न सक्नुहुन्छ। भर्खर हामीले बनाएको भिडियो यही नै थियो। तपाईले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा। यसै गरेर तपाईले इजी तरिकाले देख्न सक्नुहुन्छ। तपाईहरुले पनि यसरी इजी तरिकाले आफ्नो मोबाइलबाट नै यस्ता खालका 6 प्रकारका इफेक्टहरु आफ्नो भिडियोमा तपाईहरुले लगाउन सक्नुहुनेछ। सजिलो तरिकाले साथीहरु देख्न सक्नुहुनेछ। हाम्रो भिडियो यहाँ ग्यालेरीमा आइसकेको छ। अब हामी ब्याक आउनेछौँ। ब्याक आइसकेपछि त्यो एप्लिकेसन तपाईले यो VN भिडियो एडिटर एप्लिकेसन प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ भने यी फिल्टरहरु कहाँदेखि डाउनलोड गर्न सक्नुहुनेछ भनेर तपाईलाई म देखाउन जाँदैछु। यी फिल्टरहरु डाउनलोड गर्नको लागि साथीहरु यो भिडियोको टाइटलमा यसरी ट्याप गर्नु होला। ट्याप गरेपछि साथीहरु तपाईलाई थुप्रै खाली अप्सनहरु तल खुल्नेछ। यो मोरमा जानु होला। मोरमा गएपछि साथीहरु तपाईलाई मैले यहाँ 5 वटा लिंकहरु दिनेछु जुन मैले भिडियो इफेक्ट या फिल्टर कुनै लेखे तापनि तपाईहरुले यहाँ तलमा लेखेर दिनेछु। ती लिंकहरुलाई तपाईहरुले एक एक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरु यति यस टेक्निकल पिके.com युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, यति यस टेक्निकल पिके.com युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो भिडियोको तल्लोपट्टि रातो बटनमा सब्स्क्राइबको बटन देखेको छ, यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरु तपाईले देख्नुहुन्छ छेउमा आएको यो घण्टी, यो घण्टीलाई ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरु यो अलमा ट्याप गर्नु होला। यति गरेपछि साथीहरु तपाईले यस टेक्निकल पिके.com युट्युब च्यानलमा जति पनि भिडियोहरु अपलोड हुने गर्छन् ती भिडियोको नोटिफिकेसन तपाईले पाउन सक्नुहुनेछ र तपाईले सबैभन्दा पहिला हेर्न र सिक्न सक्नुहुनेछ। यस च्यानल मार्फत जति पनि भिडियोहरु अपलोड हुने गर्छन् ती भिडियोहरु तपाईले पाउन सक्नुहुनेछ। एकदम फ्रीमा तपाईले यहाँ सब्स्क्राइब गर्न सक्नुहुनेछ साथीहरु। र साथीहरु यदि तपाईको मनमा केही कुरा छन्, ती केही कुरा भन्न चाहनुहुन्छ या सोध्न चाहनुहुन्छ, कुनै पनि तपाईलाई समस्या छ भने तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। यदि फेसबुक पेजमा जोडिनु भएको छैन भने फेसबुक पेजमा जोड्नु होला। यदि इन्स्टाग्राममा जोडिनु भएको छैन भने इन्स्टाग्राममा तपाईले जोडिन सक्नुहुनेछ, मसँग कुरा गर्न सक्नुहुनेछ साथीहरु। यही नै थियो आजको सरल जानकारी। आशा छ हजुरहरुले यो भिडियो अवश्य नै मन पराइदिनु होला भनेर। यदि तपाईलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरु तपाईले यो भिडियोलाई धेरैभन्दा धेरै शेयर गर्नु होला, ताकि तपाईहरुको एक शेयरले गर्दा तपाईहरुको अर्को साथीले जान्ने मौका पाउन सक्नुहुनेछ। तपाईहरुको अर्को साथीलाई यो भिडियोको आवश्यकता हुन सक्छ, त्यसैले तपाईले यो भिडियोलाई धेरैभन्दा धेरै शेयर गर्नु होला। हवस् त साथीहरु, धन्यवाद।